हेलो साथीहरु, गुड मर्निङ, नमस्कार। अहिले चाहिँ हामी मलेसिया सेलेङ्गाभित्रबाट बोलिरहेका छौँ र अहिले साथीहरु म चाहिँ टक्क सब्जी किन्नु गएर हाई भन्नु न हौ। हाई गाइजहरु, सब्स्क्राइब गरिदिनु भन्नु त। गाइज, हाम्रो बीके ताम्स लाम्सलाई सब्स्क्राइब गरिदिनु होला। ल अनि अब हामीले सब्जी किन्नु गइरहेका छौँ। अहिले यहाँ सिग्नल खोल्यो हैन। स्टप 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 स्टप। आज के सब्जी खाने? स्टप भन्दा भन्दा गयो ल। हेर्नु यहाँ ट्राफिक रुल्स तोडिसक्यो अहिले। आज के सब्जी खाने? आज हामी सब्जी अब हेर्नु न, त्यहाँ केही खानु त सब्जीहरु सब्जीहरु। ओ गुरुजी, हाम्रो भेन गयो उता। आज साग सब्जी नखाउँ, मासु नै खानुपर्छ। च्वाचे लानुपर्छ। चचे चचे के साग खानु? भोलि लानु पऱ्यो, हेरेर लानुपर्छ। च्वाचे र साग खाउँ। खोर्सानी सक्दैन महाराज। ट्याक्स गराएर साग लैजाउँ होइन। च्वाचेरै त गाडी आयो क्या, यही गर्नु। कहाँ पनि भलो गरेर नि त, क्यामेरा गरेर त डराउँछ नि मान्छे हेर्छ पनि। अनि अब हामी गइरहेको छौँ सब्जी किन्नलाई, साथी र म। सुँगुरको हाम्रो एरियामा चाहिँ लोकल मार्केट चाहिँ यसरी लाग्छ। के लाने? मछली मछली त होस् न, लैजाउँ। टमाटर त खतरा छ त। टमाटर त काँचो काँचो छ त हौ। टमाटर बोक्नु, पाएको छानेर, पाएको छानेर टमाटर बोक्नुहोस्। कस्तो कटर नखाउँ। नेपालमा पाउने कटर। पाएको बोक्नु न, 2 साग जति। रायोको साग पनि रहेन सर। यहाँ रहेछ त रायोको साग त। टमाटर साथीले धेर गरेछ र मैले घटाइदिएको। कटर अरू चाहिँ के लाने हौ? सिमे साग मासुमा दामी हुन्छ। के मासुमा चाहिँ यस्तो चाहिँ कसरी खान्छौ? यो हाल्नु दामी हुन्छ क्या। ले यस्तो चाहिँ मैले जिन्दगीमा लाएर खाएको छुइनँ है मासुमा चाहिँ। उहाँ रायोको साग छ त, नि आउनु न, यो लैजाउँ न। यो बोक्ने खाने खाइरहेको चिज पो खान्छ हौ। त्यो सिमे साग चाहिँ अनि मासुमा हालेर खान्छ। सुँगुर भात भयो नि। हजुर तपाईँ नहुने कुरा चाहिँ नगर्नु न। टमाटर भयो त भयो होइन। त्यो साग धेरै हुन्छ हौ। एक साग मात्रै लाने हो कि मासुमा अलिकति बोक्नु न। तपाईँ खालि धेरै बोक्नुहुन्छ क्या। खाएपछि धेरै खाने हो नि त, थोरै थोरै के खानु। यति दाल पनि पाक्छ नि त। ल यति चाहिँ मैले फेरि रिटर्न गर्दै। साथीको चाहिँ हातै ठुलो छ कि, यस्तै पाराले हो भने त महिना 500 गयो नि फेरि। अब फुलकोपी छैन? पर्दैन, उस भयो। अब फुलकोपी ल। ब्रोकाउली लाने भयो त, बास्केट ल्याउनु न। ल यो हुन्छ यति, ले यति जाऊ। अनि मासु लैजाउँ। त्यो चाहिँ केमा पकाएर खाने हो तपाईँले चाहिँ? टोकेर खाने। काँचै? काँचै चाहिँ कसरी खानु हो? खाने अनि काँचै त हो नि हो। अनि के हामी चाहिँ नखानु? खाने फेरि लिउँ। कस्तो कुरा गर्छौ साथीहरु यार, एक्लै खान्छु भन्छ मकै यार।
उसिन्ने कि काँचै खाने उसिनेर खाने भने त अब 2 प्याकेट ल्याउनु न हाने दुधु रिङ्गेट ल जाउँ ती बाहिर गर्नु काका धनियाँ पर्दैन साग भएपछि लट्टे साग पनि बेच्दो त के हो त्यो होइन त्यो हेर्दा फापरको गोड जस्तो छ काचुकोमा ini 1 kg 8 ringgit. Ayo banyak malu. Tomato pun sama. RM9 1 kg 9 ringgit. Oke. Malaysiaमा नि अब सब्जी किनेर खाइसक्नु छ त यस्तो सब्जीहरु महँगो छ यहाँ त झन् अब मार्केटतिर कति महँगो होला ringgit भन्छ अब होला ओके बोक्नु न भोलि ओके ओ उज्जैन Oke, tak apa boleh. लास्ट महँगो पानी पर्यो नि त एक हप्ता के झन्डै 1 महिना पानी पर्यो नि Amparing it. Ini 1 kg 13 ringgit. Ini 5,5. Oke, sekarang ini cukup. Oke, tak apa. 24 ringgit tirio inta Maharaj. यो माछाहरु झन् छिसक्नु छैन पानी पर्दा हरे नि त अब यहाँ हामी मासुमा जाने मासु लाने ल मासु चाहिँ राम्रो खालको हेर्नु नि त खोइ छैन त बोसो ओ त भुइँको चाहिँ के हो त नि ल छिटो नि त मासु छ यहाँ यसको फाल्टे रेट छ यो यसको खुट्टाहरुको फाल्टे रेट फेरि यहाँ यो फेरि हड्डी खुड्डी धेरै महँगो छ मासु भन्दा यहाँ हड्डी खुड्डी महँगो फेरि मलेसियामा चाहिँ यो कुन लाने यो लान्छ है कति लाने 1 किलो लादा हुन्छ मिलाएर गर्नु यो त फेरि पानी पर्यो भने 50 ringgit कति 1 केजी को यस्तो मासुहरु झन् महँगो पर्छ यहाँनिर चाहिँ त्यो चाहिँ थपमा होला
ल हाम्रो सर चाहिँ यहाँ एकदम सुँगुरको मासु किन्नु लागिराख्नु भएको छ। यो पिस लाने अरे हाम्रो चाहिँ यो सेतो भएको लाने भन्दैछ। अब सरले के भन्छ। 40 टका बोसोवाला लाने के कोणता नाही यार बघून ना ये चाहिँ 40 रिङ्गेट का अरे, ये चाहिँ 30 रिङ्गेट का अरे। एकदम महँगो छ यहाँ मासु खाने चाहिँ महँगो। यो 40 रिङ्गेट भनेको नेपालको 1500 रुपियाँ केजी। यो 30 रिङ्गेट भनेको समथिङ 8-9 सय 12-13 सय त्यस्तै पर्छ होला। बोसो भएकै बोक्नु नि त, बोसै खानु मन छ भने। बुढोले यो थपिदिने विचार गर्दैछ। बोसो खानु भनेर नेपालीले के साथी यो मासु चाहिँ 1 किलो मासु 1500 को मासु हेर्नु नि त्यहाँ 600 रुपियाँ किलो नेपालमा कति रुपियाँ अरे यसले? नेपालको 1500 पर्छ। ल फाइनली हामी चाहिँ माछा सिकिसक्यौँ। यहाँ चाहिँ यस्तो छ महँगो महँगो एकदम किनेर खानु गाह्रो छ धेरै क्या। सात पकाएर खानु धेरै गाह्रो छ। त्योभन्दा होटेलको खायो भने 30 लाख त भइसकिसक्यो। अब होटेलको खानुपर्छ त छोडिनु नि त्यो साह्रो महँगो भयो। ओके अङ्कल थ्याङ्क यू। होस् नखाउँछ नि ढिलो भयो। अझ मकै सकेछ, मकै सके खानुपर्छ। सपिङ पनि गरिसक्यो हामी चाहिँ। जानु न हौ। अनि कतिको सामान किन्नुभयो? 60 यो कतिको 30 होइन? यो 24 भन्छ कति भयो? 24 50 54 रुपियाँ भएछ। 54 रुपियाँको सामान नेपालको कन्भर्ट गर्दा कति हुन्छ यो? जम्मा 5 किलो छ। 54 रुपियाँ भनेको 2000 समथिङ अहिलेको रेट के हो भने समथिङ पुग्न 2000 को सामान देखाउनु त 2000 को सामान 2000 को सामान। ए भगवान् 2000 को सामान ल यता फर्केर देखाउनु न हौ। 2000 को सामान ल हेर्नु है। सामान भनेको फेरि जम्मा अब मासु अलिकति अनि पिङ्गेडै 1 किलो मासु, पिङ्गेडा प्याज अनि 2-3 ल्याम्चा साग के अरे साग छ अनि ब्रोकली अब लाइट खुलेको छ। यतिखेर भागिहाल्नु पर्छ फेरि। अहिले त रातो बोल्यो भने कुदुम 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 झिङ भयो। झिङ भइसकिसक्यो। हामी फेरि फर्केर आइसकिसक्यौँ। मौकी ठाउँ है गाह्रो छ है। कम गाह्रो छ। अनि त्यस्तै पाराको महँगीले भन्छ यहाँ त अनि सेलिरले पुग्छ। बङ्गाली मरै क्या हो? बङ्गालीको 2 रुपियाँको सब्जी खान्थ्यो हामी चाहिँ। बङ्गाली पानी परेर महँगो भएको अरे। 700 रुपियाँ नभएर चाहिँ महँगो भएको भनेर भनेको त्यहाँ अघि होला पनि पानी अब विगत 1 महिनादेखिको लगातार रोकै पर्दैछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ गाडी छैन। रेड लाइट तर हामी जाँदैछौँ किनकि गाडी छैन गाइजहरू है। विदेशको ठाउँमा अब यसरी रेड लाइट क्रस गरेको राम्रो चाहिँ होइन। त्यही भने यसो कन्डिसन हेरेर हामीले चाहिँ चौकामा मौकामा चौका हानेको। मलाई चाहिँ तपाईँलाई चाहिँ फाइन आउनु पर्यो। फाइन के लाउनु मैले न के गरेको न के गरेको सिद्धिन्छ हौ। रेड लाइटमा चाहिँ बाटो क्रस गरेर हिँड्नु त के गर्नु हौ। कथादैमा बेसी भाग्नु पऱ्यो नि त। नि हतार छ, टाइम छैन। अब 12 घन्टा ड्युटी गरेर आउनुपर्छ, पकाएर खानु पऱ्यो। यो लगेर तपाईँहरूलाई पकाएर खुवाउनु पऱ्यो। हो महाराज यो त अनि के हो यो तरिका त यार। 30 रुपियाँ नेपालमा कति अरे 15
30 टाका भनेको 30 रुपियाँ भनेको समथिङ अहिलेको रेटले अब 30को हिसाबले अब 90-900 भइहाल्यो अहिलेको रेटले 1100-1200 पुग्छ क्या 600 1.5 किलो भनेपछि के आधी किलो फाइदा बुढोलाई खाम त विदेश हुन्छ यार विदेश अब पाउँदैन पनि खासै फेरि पाउँदैन पनि ठिकै हो नि नेपालमा सस्तो तरुनी पनि देखाइदिउँ कपाल टिकेर हाल्लाई बुझ्यो नि अब ए नेपालीमा त जे बोल्दा नि हुन्छ क्या उनीहरूले बुझ्दैन बुझ्दैन होइन तब हामी समथिङ होस्टेलमा आइपुग्नु लागिसक्यौँ हाम्रो बसाइ चाहिँ फेरि यहाँ हो भनेर भन्नुभएको उहाँ भन्नु नि मिल्दैन अब हाम्रो निवास हामी आइपुग्नु आँट्यौँ तपाईँहरूले पनि देखिहाल्नुहुन्छ गाइज होइन यता चाहिँ पुरा गाडीहरू स्टोर धेर्छ अब महाराजसँगै छु सब्जी किन्नु गएको भलक पनि बनाइदिउँ न भनेको दिमाग खराब यो अब मम्मीले गर्दाखेरि यो भलक पनि बनाऊ कि नबनाऊ हुँदैछ हाम्रो फेरि यता गोर्खे पल्टनहरू ल भाडी माथि झन् हात हालेर त भाडी थपिदिनु भयो त मलाई त बर्बाद गर्नुभयो त हौ तपाईँले दाजु हिँड्नुभएको ल ठिक छ दाइ ल मजाले ड्युटी गरेर आउनुहोस् ल गाईहरू फाइनली सब्जीहरू पनि लिएर आइयो आज साथीसँग मजाले सब्जी सपिङ पनि भयो जस्तो लाग्यो अब त्यस्तै हो कहिले काहीँ अब हिँड्नुपर्छ सब्जीहरू पकाएर खानुपर्छ भात पकाएर खानुपर्छ अहिलेलाई भने यति नै अब नेक्स्ट भिडियोमा भेटौँ है त